नेपाल बैंकर संघले 11% भन्दा बढी ब्याज दर लिन नपाउने भन्दै केही बैंकहरूलाई कारवाही गरेको थियो। तर भद्र सहमति तोडे पश्चात बैंकर संघले तरलतामा केही सहजता आएसँगै बजारले नै ब्याज दरको निर्धारण गर्ने बताएपछि बैंकहरूले निक्षेपको ब्याज दर बढाउँदै गएका छन्। उद्यमी तथा व्यवसायीहरूले ब्याज दरमा निकै महँगी भएको बताउँदै आए पनि लगानी योग्य रकममा वृद्धि गर्न तरलताको सहजतालाई नै ध्यानमा राखी ब्याज दर निर्धारण गरेको बैंकर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले बताउनुभयो। यता विकास बैंकहरू भने बैंकहरूले ब्याज दर बढाएर निक्षेप माग्दा अन्य बैंकरहरूलाई असर गर्ने विकास बैंकहरूले जनाएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज दरमा गरेको होडबाजीलाई मौद्रिक नीतिले सम्बोधन गर्ने र अहिले पर्खर हेरको अवस्थामा रहेको डेभलपमेन्ट बैंकर्स एसोसिएसनका महासचिव प्रद्युम्न पोखरेलले बताउनुभयो। अब केही समयमै मोनेटरी पोलिसी आउँदैछ, मौद्रिक नीति आउँदैछ। त्यो मौद्रिक नीति आउँदाखेरि कस्तो खाले मौद्रिक नीति आउँछ होइन, त्यसले बजारमा लिक्विडिटीलाई के असर पार्छ, अनि त्यसपछि ब्याङ्क तथा भनौँ न विकास ब्याङ्कहरूले आफ्नो आफ्नो रणनीति अनुसारले अगाडि बढ्नुपर्छ भन्ने जस्तो हाम्रो छलफल भएर अहिले चाहिँ हामी पर्ख र हेर भन्ने स्थितिमा छौँ। अहिले हामीले तुरुन्तै ब्याज बढाइहाल्ने वा घटाइहाल्ने भन्ने स्थितिमा चाहिँ छैन। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूले जथाभावी रूपमा ब्याज दर बढाएको भन्दै निगरानी बढाएको छ। राष्ट्र बैङ्कले वित्तीय क्षेत्रमा स्थिरता ल्याउनका लागि बैङ्कहरूबीच बढ्दै गएको अस्वस्थ प्रतिस्पर्धा विरुद्ध आवश्यक कदम चाल्ने समेत जनाएको छ। हाल निक्षेपको ब्याज दर बढाउन होडबाजी चलेको कारण केही बैङ्कहरूले कर्जाको ब्याज दर बढाउन पनि होडबाजी गरेको देखिएको छ। निक्षेपको ब्याज दर बढाउने रेसमा केही बैङ्कहरूले मुद्दती निक्षेपको ब्याज दर 12.5-13% ब्याज दर कायम गरिएको पाइएको छ। अधिकांश बैङ्कहरूले मुद्दती निक्षेपमा 12% भन्दा धेरै ब्याज दिने विभिन्न प्रकारका निक्षेप योजनाहरू सार्वजनिक गर्नुको साथै बैङ्कको कर्जाको ब्याज दर पनि जथाभावी तरिकाले रोक्ने होडबाजी नै चले पनि बजारमा अन्योल बढेको छ। News24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्धरको साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।